यहाँहरू सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह। आजको दिनको लागि प्रभुलाई धन्यवाद होस्। 4 महिनादेखिको लकडाउन अन्त्य भएको छ। हामी आशा र प्रार्थना गरौँ कि हाम्रो दिनहरू बिस्तारै सामान्य हुँदै जानेछन्। तर सरकारले अझ पनि धार्मिक संस्था तथा स्थानहरूमा सामूहिक भेटघाट गर्नलाई रोक लगाएको कारणले यसरी प्रविधि मार्फत जोडिन पाउँदा निकै धन्यवादी छु। म आशा गर्दछु हामीहरू सबै आरामै छौँ र मण्डली परिवारसँगै आराधना गर्ने दिनको प्रतीक्षा प्रार्थनासहित गर्दैछौँ। आज पनि हामी हाम्रो प्रभु येशूले सिकाउनु भएको डाँडाको उपदेशबाट राज्यको सिद्धान्तलाई हेर्नेछौँ। यो पाठ हाम्रो यस श्रृङ्खलाको अन्तिम पाठ हो। आउनुहोस् हामी सुरु गरौँ। हामी नेपालीहरू प्राकृतिक प्रकोपहरूको बारेमा राम्रोसँग परिचित छौँ। विगत केही दिनहरूमा एकदमै धेरै पानी परिरहेको छ, जसको कारणले गर्दा धेरै ठाउँमा बाढी र पहिरो आएको छ। केही मानिसहरूले आफ्नो प्राण गुमाएका छन् भने धेरै घरबारविहीन भएका छन्, कारण धेरै घरहरू क्षति भएका छन्। 5 वर्ष अगाडि गएको भूकम्पले पनि धेरै घरहरू क्षति भएका थिए। त्यसपछि नेपाल सरकार र स्थानीय निकायले भूकम्प प्रतिरोधात्मक घरहरू बनाउने सल्लाह दिनुभएको थियो। कुनै पनि घरलाई प्राकृतिक प्रकोपमा अटल र स्थिर रहन त्यो घरको जग निकै बलियो हुनुपर्छ। बलियो जग भएको घरलाई कुनै पनि कुराले सजिलै हल्ल्याउन सक्दैन, तर जग नै कमजोर भयो भने त्यस घरलाई टिक्न निकै गाह्रो हुन्छ। त्यसै गरी क्रिस्चियन जीवनमा पनि हाम्रो जग बलियो हुन निकै महत्त्वपूर्ण छ। हाम्रो जीवनको लागि एक मात्र बलियो जग भनेको ख्रीष्ट र उहाँको वचन नै हो। आज हामीले त्यही शीर्षकमा यो वचनको खण्डलाई हेर्न गइरहेका छौँ। आउनुहोस् हामी यो खण्डले के सत्यता सिकाउँछ त्यसलाई हेरौँ। म अनुरोध गर्दछु हामी सबैजना मिली मत्तीको पुस्तक 7 अध्यायको 24देखि 29 पदलाई हेरौँ। मत्तीको पुस्तक 7 अध्यायको 24देखि 29 पद। यहाँ यसरी लेखिएको छ, यसकारण जसले मेरा यी वचन सुन्छ र पालन गर्छ, म त्यसलाई एक बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु, जसले आफ्नो घर चट्टानमाथि बनायो, अनि पानी पर्यो र बाढी आयो, अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो, र पनि त्यो ढलेन, किनकि त्यो चट्टानमाथि बसालिएको थियो। जसले मेरा यी वचन सुनेर पनि पालना गर्दैन, त्यसको तुलना एकजना मूर्ख मानिससँग गरिन्छ, जसले आफ्नो घर बालुवामाथि बनायो, पानी पर्यो र बाढी आयो, अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो, र त्यो घर ढल्यो, अनि त्यसको ठुलो विनाश भयो। येशूले यो कुरा भनिसक्नु भएपछि भिड उहाँका शिक्षा सुनेर छक्क पर्यो, किनकि उहाँले तिनीहरूका शास्त्रीहरूले झैँ होइन तर अधिकार भएको मानिसले जस्तो गरी सिकाउनुहुन्थ्यो। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ तपाईँको वचनको लागि, तपाईँको अनुग्रहको लागि। प्रभु, यस संसारमा हामीले हरेक दिन हजारौँ आवाजहरू सुन्छौँ, तर हामीले सुन्नुपर्ने हाम्रो लागि आवश्यक भनेको आवाज तपाईँको मात्रै हो। जस्तो हामी यो वचन हेर्न गइरहेका छौँ, यस वचनको सत्यता बुझ्नलाई तपाईँ परमेश्वरले सहायता गर्नुभएको छ। यस वचनको सत्यता हाम्रो जीवनमा लागू गरेर हामी हरेक दिन ख्रीष्टको चरित्रमा परिवर्तन हुँदै जान सकौँ। सुरुदेखि अन्त्यसम्म सुन्ने सुनाउने दुवैलाई तपाईँको अनुग्रहमा राख्नुभएको छ, येशू प्रभुको नाममा, आमेन। यो पदमा आइपुग्दा हामी डाँडाको उपदेशको अन्त्यमा आइपुगेका छौँ। यो खण्ड यस कारण भन्ने शब्दसँगै सुरु भएको छ। यस शब्दले पहिलेको खण्डहरूको सँगको सम्बन्धलाई जनाउँदछ। डाँडाको उपदेशमा येशूले परमेश्वरको राज्यको सम्बन्धी निकै महत्त्वपूर्ण र अर्थपूर्ण सत्यताहरू सिकाउनु भएको थियो। उहाँले आशिषित जीवन, साँचो धार्मिकता, साँचो नैतिकता, साँचो चाहना र साँचो आचरणको बारेमा सिकाउनु भयो। 7 अध्यायको 13 पददेखि उहाँले सिकाउनु भएको सबै कुराको निष्कर्ष बताउँदै आउनुभएको छ। यी सबै कुराहरू सिकिसकेपछि गर्नुपर्ने कुराहरू या भनौँ निर्णयहरूको बारेमा उहाँ भन्दै हुनुहुन्छ। 2 हप्ता अगाडि भाइ समीपले हामीलाई रोज्नुपर्ने असल बाटोको बारेमा सिकाउनु भएको थियो। गएको हप्ता पास्टर प्रेमले हामीलाई क्रिस्चियन शिक्षकहरूले साँचो शिक्षा सिकाएका छन् कि छैनन् जाँच्न र हामी आफै पनि साँचो क्रिस्चियन हो या होइन विचार गर्नु भनी चुनौती दिनुभएको थियो। यस खण्डलाई ध्यान दिएर हेर्ने हो भने यसले 2वटा निष्कर्षको काम गर्दैछ। सबैभन्दा पहिले पुरै डाँडाको उपदेशको
अनि मैले अघि नै भनेको थिएँ कि 7 अध्यायको 13 पददेखि येशूले आफ्नो सम्पूर्ण शिक्षाको निष्कर्ष दिँदै हुनुहुन्छ र अर्को चाहिँ योभन्दा अगाडिको खण्डको येशू भन्नुहुन्छ मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्, स्वर्गमा हुनुहुने मेरो पिताको इच्छा पालन गर्ने मानिस मात्र स्वर्गको राज्यमा प्रवेश गर्नेछ। यस पदको तात्पर्य नै केवल आश्चर्य कर्म गर्दैमा कोही पनि परमेश्वरको राज्यको हकदार हुँदैन भन्ने देखाउनु हो, तर ती मानिसहरू हकदार हुन्छन् जसले उहाँको इच्छा पालन गर्छन्। यसकारण भन्ने शब्दले यही कुरालाई प्रष्ट पार्छ र उहाँको इच्छा पालन गर्नु भनेको उहाँको वचन पालन गर्नु हो। यो खण्ड उपदेशको निष्कर्ष भए तापनि येशूले एउटा दृष्टान्त प्रयोग गरेर वचनको सत्यतालाई प्रकट गर्नुभएको छ। येशूले 2 मानिसहरू, 2 घर, 2 जग र 2 परिणामहरूद्वारा सही कुरा रोज्नुको महत्त्वलाई प्रकाश पार्नु भएको छ। मानिसको जीवनको सबैभन्दा ठुलो समस्या भनेको निर्देशनहरू पालन गर्न नसक्नु हो। हाम्रो स्वभाव यस्तो छ कि हामीलाई जे गर भनिएको छ हामी त्यसको ठिक विपरीत गर्छौँ। गएको 4 महिना सारा संसारकै लागि निकै कष्टकर रह्यो। अहिले पनि हामी पूर्ण रूपमा कोरोनाको महामारीबाट स्वतन्त्र भइसकेका छैनौँ। लकडाउनको सुरुवाती दिनहरू निकै कठिन र कष्टकर थिए। सरकारको निर्देशन अनुसार आफ्नो सुरक्षाको लागि हामी सबैजना घरभित्र बस्नुपर्ने थियो, तर पनि धेरै मानिसहरू बाहिर जानुभयो। धेरैले त पुलिसको पिटाइ पनि खानुभयो र पनि बाहिर जान छोड्नु भएन। त्यसै गरी क्रिस्चियनहरूको पनि सबैभन्दा ठुलो समस्या भनेको नै परमेश्वरको वचन सुन्न त सुन्नु तर पालन नगर्नु हो। यसले परमेश्वरको इच्छा पालन नगर्ने मानिसहरूलाई अन्त्यको न्याय हुँदा मैले तिमीहरूलाई कहिले पनि चिनेको छैन भनी भन्नुभएको छ र उहाँको वचन पालन नगर्नु नै उहाँको इच्छा पालन नगर्नु हो। प्रोटेस्टेन्ट सुधारवादको 5वटा महत्त्वपूर्ण सोलाहरू, सोला भन्ने शब्द ल्याटिन भाषाबाट लिएको जसको अर्थ केवल वा मात्र भन्ने हुन्छ। त्यो 5वटा महत्त्वपूर्ण सोलाहरूमध्ये एक सोला स्क्रिप्चुरा वा धर्मशास्त्र मात्र सुसमाचारीय मण्डलीको सबैभन्दा महत्त्वपूर्ण विश्वास वा सिद्धान्त हो। परमेश्वरले आफ्नो पूर्ण प्रकाशको रूपमा हामीलाई बाइबल दिनुभएको छ। यो उहाँको आफ्नै श्वास वा प्रेरणाबाट भएको हो। यो त्रुटिरहित छ, यानि कि यसमा केही खोट छैन र हाम्रो जीवनको लागि पर्याप्त छ। परमेश्वर, ख्रिस्ट, पवित्र आत्मा, पाप, उद्धार, जीवन र अनन्तताको बारेमा साँचो कुरा बुझ्न यो बाहेक अन्य पुस्तक छैन। मण्डलीको सेवकाईको सबैभन्दा महत्त्वपूर्ण सेवकाई नै परमेश्वरको वचन प्रचार गर्नु हो। वचन प्रचारद्वारा परमेश्वरलाई नचिनेकाहरूले अनन्त जीवनको बारेमा थाहा पाउन सक्छन् भने उद्धार पाएकाहरू मुक्तिमा बढ्दै जान सक्छन्। प्रियहरू, हाम्रो लागि वचन निकै महत्त्वपूर्ण छ। याकुबले विश्वासीहरूलाई चुनौती दिएका छन् कि वचन सुन्ने मात्र भएर आफूलाई धोका नदियो तर पालन गर्ने हो। पुरानो करारदेखि नै सम्पूर्ण नयाँ करारमा वचन पालन गर्नको लागि विशेष आज्ञाहरू दिएका छन्। परमेश्वर र सुसमाचारको सत्यतालाई प्रमाणित गर्नका लागि पनि वचनभन्दा भरोसायोग्य अर्को कुनै कुरा छैन। पद 24 मा येशूले भन्नुभएको छ, जसले मेरा यी वचनहरू सुन्छ र पालन गर्छ म एकजना बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु जसले आफ्नो घर चट्टानमाथि बनायो। येशूले प्रत्यक्ष रूपमा डाँडाको उपदेश सुन्न आएका भिडलाई यो वचन भन्नुभएको थियो। हामीले डाँडाको उपदेशलाई निकै समय लगाएर अध्ययन गरेका छौँ, तर वास्तवमा यो खण्ड येशूले एक बिहानी वा एक दिनमा भन्नुभएको थियो। यस पदमा उहाँले मेरा यी वचन भन्नुभएको छ, जसले विशेष गरी डाँडामा उहाँले बोल्नुभएको वचनलाई नै जनाउँदछ। मत्ती 4 अध्यायको 17 पदमा येशूले यसरी प्रचार गर्न सुरु गर्नुभयो, पश्चाताप गर किनभने स्वर्गको राज्य नजिकै आइपुगेको छ। डाँडाको उपदेशमा उहाँले त्यस राज्यको जीवन र सिद्धान्तहरूलाई सिकाउनु भएको छ। पक्कै पनि साँचो धार्मिकताको बाटो फरिसीहरूबाट होइन, तर येशूलाई पछ्याउँदा आउँछ। उहाँले साँचो रूपमा आवश्यक हरेक कुराहरू उहाँलाई सुन्न आएका भिडलाई सिकाउनु भयो। तर वचन सुन्दैमा हामीले परमेश्वरबाट आउने सबै आशिषको भागीदार हुन सक्छौँ भन्ने कुरा चाहिँ प्रमाणित हुँदैन। पास्टर जोन म्याकर्थर भन्नुहुन्छ, हामीले उद्धार पाएका छौँ भन्ने कुराको एउटै प्रमाण आज्ञाकारिताको जीवन हो। ख्रिस्ट हाम्रो जीवनको मालिक हुनुहुन्छ भन्ने कुरा यसैले देखाउँछ। व्यवस्था 4 अध्यायमा मोसाले इस्राएलीहरूका माझमा परमेश्वरको आज्ञा दोहोर्याउँदै पद 6 मा भनेका थिए, तिमीहरूले ती मान र पालन गर, किनकि यसैबाट अरू जातिहरूका अघि तिमीहरूको बुद्धिमानी र समझको प्रचार हुनेछ। यो सबै विधिहरू सुनेर उनीहरूले भन्नेछन्, अवश्य यस महान जातिका मानिसहरू खुबै बुद्धिमान र समझदार रहेछन्।
परमेश्वरले तिनीहरूलाई मिश्र देशको दासत्वबाटको छुटकारापछि मात्र यी वचनहरू दिनुभएको थियो जो तिनीहरूले पालन गर्नुपर्ने थियो। ती वचनहरू पालन गर्न नसकेको खण्डमा परमेश्वरले तिनीहरूलाई ताडना दिनुभयो। मैले यो भन्दै गर्दा कुनै डर प्रचार गर्न खोजेको भने होइन, तर वचन पालन विश्वासीहरूको लागि निकै महत्त्वपूर्ण छ भनी बताउन खोजेको मात्र हुँ। येशूको वचन सुन्ने र पालन गर्ने मानिसलाई उहाँ आफैले बुद्धिमान मानिससँग तुलना गर्नुभएको छ, जसले आफ्नो घर चट्टानमाथि बसालेको छ। हरेक मानिस बुद्धिमान हुन चाहन्छ। अहिले सामाजिक सञ्जालमा एकजना मानिस निकै भाइरल भएका छन्, जसले 3 मिनटमा निकै ठुलो पुस्तक पढेर त्यसलाई कण्ठ गरेर सोधिएका कुराहरू हुबहु लेख्न सक्छन्। धेरैले त उनलाई विज्ञानको पिता अल्बर्ट आइन्स्टाइन भन्दा पनि बुद्धिमान भन्ने उपमा नै दिएका छन्। सारा संसार नै बुद्धिको चाह गर्छ। यसले पनि त्यस मानिसको बुद्धिमत्तालाई प्रशंसा गर्नुभएको छ जसले उहाँको वचन पालन गर्छ। तर हामीले यो कुरा राम्रोसँग बुझ्नुपर्छ कि त्यो मानिस बुद्धिमान भएर वचन पालन गरेको होइन, बरु वचन पालन गरेको कारणले बुद्धिमान भएको। बाइबलले हामीलाई सफासँग बताउँछ कि हामीहरू हाम्रो अपराधमा मरेका थियौँ। हामीलाई धार्मिकताको बाटो मन पर्दैन। परमेश्वरको वचनले हाम्रो हृदयको हरेक विचारलाई उदाङ्गो पार्छ र हामी कति दुःखलाग्दो अवस्थामा थियौँ भन्ने कुरा पनि देखाइदिन्छ। रोमीको पुस्तकमा पावलले भनेका छन् कि हामी परमेश्वरको शत्रु थियौँ र परमेश्वरबाट आउने न्यायको भागीदार थियौँ। यदि परमेश्वरले हामीलाई अनुग्रह नगरेको भए कुनै पनि रीतिले हामी परमेश्वर र साँचो धार्मिकतालाई चिन्न सक्दैनथ्यौँ। त्यसो भए अपराधमा मरेको मानिस कसरी परमेश्वरको वचन पालन गर्ने कुरालाई रोज्न सक्छ र? आरसी स्प्रोले यसरी भन्नुहुन्छ, हामी वचनले हाम्रो आलोचना गरेको देख्न भन्दा हामी वचनको आलोचना गर्न रुचाउँछौँ। त्यसैले हामी बुद्धिमान भएको कारणले वचन पालन गर्ने होइन, तर वचन पालन गरेको कारणले बुद्धिमान हुन्छौँ। त्यो बुद्धिमान मानिसलाई घर बनाउने मानिससँग तुलना गर्दै येशू भन्नुहुन्छ, त्यस मानिसले चट्टानमाथि घर बनायो। आफ्नो सेवकाई सुरु गर्नुभन्दा अघि येशूले सिकर्मी काम गर्नुभएको थियो। त्यति बेलाका सिकर्मीहरूले केवल काठको काम मात्र गर्ने होइन, तर घरहरू पनि बनाउने गर्दथे। यसकारण उहाँले आफ्नो अनुभवबाट घर बनाउने उदाहरण निकाल्नु भएको छ। मैले सुरुमा नै भनेको थिएँ, कुनै पनि घर बनाउनको लागि त्यस घरको जग निकै महत्त्वपूर्ण हुन्छ। जति नै राम्रो घर बनाए तापनि जग राम्रो बनेको छैन भने त्यो घर धेरै समयसम्म टिक्न सक्दैन। हामी बस्ने घर अगाडि एउटा जग्गा छ र त्यहाँ अहिले घर बनाउने काम हुँदैछ, तर हामीले त्यहाँ ढुङ्गा र जाली बाहेक अरू केही पनि देख्दैनौँ। त्यो जमिन भिरालो छ र त्यसमा त्यत्तिकै घर बनायो भने घर र त्यसमा बस्ने मानिसहरू जोखिममा पर्नेछन् र त्यसै कारणले गर्दा लाखौँ रुपियाँ लगानी गरेर उहाँहरूले जाली बाँधेर जग उठाउँदै हुनुहुन्छ। घर हाम्रो सुरक्षाको लागि निकै महत्त्वपूर्ण छ। त्यसैले लामो समयसम्म टिक्नको लागि बलियो जग निकै नै महत्त्वपूर्ण र आवश्यक हुन्छ। हाम्रो क्रिस्चियन जीवन घरभन्दा पनि निकै महत्त्वपूर्ण छ। त्यसैले हाम्रो जीवनको जग चट्टानमाथि बसालेका छौँ कि छैनौँ विचार गर्नुपर्छ। अब यो चट्टान को वा के हो त्यसलाई हेरौँ। बाइबलमा चट्टान भनेर परमेश्वर र उहाँको जीवित वचनलाई जनाउँदछ। येशूले यो पनि भन्नुभएको छ, मेरा यी वचन पालन गर्ने मानिसहरूलाई म बुद्धिमान मानिससँग तुलना गर्छु। चट्टान भन्ने शब्द ग्रिक भाषाको पेट्रा भन्ने शब्दबाट आएको हो, जसको अर्थ सानो ढुङ्गा नभएर ठुलो चट्टान भन्ने अर्थ दिन्छ, जो निकै बलियो र अटल छ। भजन सङ्ग्रह 18मा परमेश्वरलाई मेरो चट्टान र बलियो किल्ला भनिएको छ। मत्ती 16मा जब यसोले आफ्ना चेलाहरूलाई मानिसहरू म को हुँ भन्छन् भनी सोध्नु भएको थियो, त्यति बेला चेलाहरूले तपाईँलाई कसैले एलिया, कसैले बप्तिस्मा दिने योहन्ना र कसैले अगमवक्ताहरूमध्ये एक भन्छन् भनी उत्तर दिएका थिए। फेरि येशूले तिनीहरूलाई सोध्नुभयो, तिमीहरू चाहिँ के भन्छौ, म को हुँ? पत्रुसले जवाब दिए, तपाईँ ख्रिस्ट हुनुहुन्छ, जीवित परमेश्वरका पुत्र। येशूले तिमीलाई भन्नुभयो, मानिसबाट तिमीलाई यो कुरा प्रकट भएको होइन, तर स्वर्गमा हुनुहुने मेरा पिताले प्रकट गर्नुभएको। म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ। म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजय हुनेछन्। पत्रुस शब्द ग्रिकमा पेट्रा हो र यही शब्द मत्ती 7को खण्डमा पनि प्रयोग गरिएको छ। यो परमेश्वरको वचनको चट्टान हो, जुन कुरा पत्रुसले आफै नभई स्वर्गबाट तिनलाई प्रकट गरिएको थियो र त्यही चट्टानमा हाम्रो क्रिस्चियन जीवन निर्माण हुन्छ।
कोरिन्थीको मण्डलीमा विभाजनको ठुलो समस्या थियो। मानिसहरू म पावलको, म अपोल्लोसको भनी भन्ने गर्थे, जसले गर्दा क्रिस्चियन एकतामा धेरै ठुलो समस्या आएको थियो। जब पावलले यो थाहा पाए, उनले पहिलो कोरिन्थी 13 अध्यायको 11मा लेखेका छन्, जुन जग बसालिएको छ, जो ख्रिस्ट हुनुहुन्छ, त्यसबाहेक अर्को कुनै जग बसाल्न सकिँदैन। यदि हाम्रो जीवनको जग ख्रिस्ट र उहाँको वचन बाहेक अरू कुनै कुरामा छ भने हाम्रो जीवन निकै गाह्रो र कष्टकर हुन्छ। पावल सम्भवतः सबैभन्दा असल क्रिस्चियन हुनुहुन्थ्यो। नयाँ करारमा उहाँको 13वटा पत्रहरू छन्। अपोलोस निकै असल प्रचारक हुनुहुन्थ्यो, तर पनि उहाँहरू आफैले आफ्नो जीवनको जग ख्रिस्ट र उहाँको वचनमा निर्माण गर्नुभयो, आफ्नो ज्ञान, सिप र कुशलतामा होइन। येशूले आफ्नो मृत्युको बारेमा मोहीहरूको दृष्टान्तबाट सिकाउँदा भन्नुभएको थियो, जुन ढुङ्गालाई भवन निर्माण गर्नेहरूले रद्द गरे, त्यही चाहिँ कुनाको शिरढुङ्गो बन्यो। प्रियहरू, यदि हाम्रो जीवन ख्रिस्ट र उहाँको वचनमा निर्माण भएको छैन भने त्यो जीवन स्थिर रहँदैन। पद 25 र 27मा घरको परिणाम र अवस्थालाई बताइएको छ। पद 26मा येशूको वचन पालन नगर्ने मानिसलाई मूर्ख मानिससँग तुलना गरिएको छ। एक हिसाबले भन्ने हो भने ख्रिस्ट र उहाँको वचन बाहेक अर्को जगमा घर बनायो भने त्यो मूर्खता मात्र हुनेछ। पद 26मा पनि पद 24 धेरै शब्दहरू प्रयोग गरिएका छन्, तर ती दुई पदहरू बीच निकै ठुलो भिन्नता छ। जसले मेरा यी वचन सुने पनि पालन गर्दैनन्, त्यस मानिसको तुलना म मूर्खसँग गर्छु, जसले बालुवामाथि घर बनायो। मैले अघि नै विश्वासीहरूको जीवनको समस्याको बारेमा बताएको थिएँ। हामीहरू वचन त सुन्छौँ तर पालन गर्दैनौँ। साँचो चेलापनको चिन्ह सुन्नु र विश्वास गर्नु मात्र नभई विश्वास गर्नु र पालना गर्नु हो। संसारमा यस्ता धेरै मानिसहरू छन् जो ख्रिस्ट र उहाँको वचन मन पराउँछन्, तर दुःख लाग्दो कुरा चाहिँ जब हामी ख्रिस्ट मात्र सत्य हुनुहुन्छ भनी बताउँदा विश्वास गर्न इन्कार गर्छन्। विश्वास बिना आज्ञाकारिता असम्भव नै छ। अझै भनौँ भने यसले प्रचार गरेको डाँडाको उपदेशलाई धेरै मानिसहरूले यति मन पराउँछन् कि यही सिद्धान्त र दर्शनलाई प्रयोग गरेर धेरै पुस्तकहरू लेखिएका छन्, तर विश्वास र पालना भने फिटिक्कै हुँदैन। भनिन्छ भारतका राष्ट्रपिता महात्मा गान्धीलाई पनि डाँडाको उपदेश निकै मन पर्थ्यो। कतिपय मानिसहरूले कसैले तिमीलाई एक गालामा हान्दा अर्को गाला थापिदेऊ भन्ने भनाइ त महात्मा गान्धीकै हो भनी भन्छन्। तर दुःख लाग्दो कुरा, उहाँलाई ख्रिस्टको वचन मन परे तापनि येशूलाई पछ्याउन भने उहाँले सक्नु भएन। उहाँ निकै नम्र र नैतिक मानिस हुनुहुन्थ्यो, तर उहाँको जीवनको जग ख्रिस्टमा बसेको थिएन। हामीलाई ख्रिस्ट र उहाँको वचन मनपर्छ भन्दैमा हामी क्रिस्चियन वा साँचो विश्वासी भएका छौँ भन्ने कुराको चाहिँ प्रमाणित हुँदैन। हामी जान्दछौँ वचन सुन्नु एकदमै महत्त्वपूर्ण छ। रोमीको पुस्तकमा पावलले विश्वास सुनाइबाट आउँछन् भनी लेखेका छन्, तर यदि सुनेर मात्र बस्ने तर त्यसलाई आफ्नो जीवनमा पालन नगर्ने हो भने त्यसले केही लाभ गर्दैन। उदाहरणको लागि, यदि कसैले म गाडी चलाउने लाइसेन्स त लिन्छु तर ट्राफिक नियमको पालना भने गर्दिनँ भन्यो भने कस्तो कस्तो नमिलेको हुन्छ। पहिलो यूहन्ना 2 अध्यायमा यसरी लेखिएको छ, कसैले म उहाँलाई चिन्छु यानि कि यसुलाई चिन्छु तर उहाँका आज्ञाहरू पालन गर्दैन भने त्यो झुटो हो, त्यसमा सत्यता छैन। आज्ञा पालनले हाम्रो आत्मिकीय अवस्थालाई देखाउँदछ। यसरी आज्ञा पालन नगर्ने मानिसलाई यसले मूर्ख मानिससँग तुलना गर्नुभएको छ, जसले घर त बनायो तर बालुवामाथि। अहिले घर बनाउनलाई बालुवाको पनि प्रयोग हुन्छ, तर बालुवा आफैमा बलियो कुरा भने होइन। बालुवा कमजोर र फुक्का हुन्छ। यदि हामी कुनै पनि नदीको किनारमा गएका छौँ भने हामीलाई थाहा छ कि बालुवामा हाम्रो खुट्टा सजिलै भाँसिन्छ। के त्यसमा घर धारिन सक्छ र? कुनै पनि मानिसले बालुवामाथि घर बनाउन चाहँदैन, र येशूको वचन सुनेर पालन नगर्नु चाहिँ बालुवामाथि घर बनाए जस्तै हो। वचन सुन्यो, निकै राम्रो पनि लाग्यो, तर हामी आफ्नै प्रयासमा आफैलाई मनपर्ने र आफ्नै व्यक्तिगत खुसी खोज्न घर बनाउँछौँ भने त्यो घर टिक्ने छैन भन्ने कुरा पहिल्यै थाहा हुन्छ। र पनि आज धेरै विश्वासीहरूले त्यस्तै गरिरहेका छन्। प्रियहरू, अहिले यस्तो अबाइबलीय शिक्षा प्रचलित छ जसले येशूको वचन र धार्मिकतामा होइन तर आफ्नो खुसी, फाइदा र लाभको खोजी गर्न सिकाउँछ। येशूलाई पछ्याउँदा चुकाउनु पर्ने मोल होइन, तर यसुलाई पछ्याउँदा आउने फाइदाहरूलाई गन्न सिकाउँछ। हामी यसलाई सम्पन्नताको सुसमाचार यानि कि प्रस्पेरिटी गस्पल भन्छौँ। एउटा कुरा हामीले निकै विचार गर्नुपर्छ, चट्टान र बालुवामाथि घर बनाउनेहरू दुवैको घर उस्तै छ। झट्टै हेर्दा पनि तिनीहरू बिचमा केही फरक देखिँदैन, तर जगमा भने आकाश जमिनको फरक छ। आज हाम्रो लागि चुनौती यो छ कि हामीले येशूलाई कसको खातिर पछ्याइरहेका छौँ।
हाम्रो जीवन वचनको जगमा बसालिएको जीवन हो कि हाम्रो आफ्नै चाहना र धार्मिकतामा? ओठको स्वीकारले मात्र हृदयको पश्चातापलाई भने जनाउँदैन। दुवै घर तयार भए र दुवै घरमा उही किसिमको समस्याहरू आइपुग पर्यो। पद 25 र 27ले यी कुराहरूलाई प्रष्ट पार्छ। अनि पानी पर्यो र बाढी आयो, अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो। पहिलो घर ढलेन, तर दोस्रो घरको ठुलो विनाश भयो। इजरायलमा निकै कम पानी पर्थ्यो। निकै गर्मी हुने भएकोले गर्दा जमिन चिरिएर कमजोर पनि भएको थियो र पछि पानी परेपछि त्यो कमजोर माटोलाई सजिलै बगाएर लान्थ्यो, तर चट्टानलाई भने बगाउन सक्दैन थियो। हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ के थियो भने त्यो घरलाई एकै किसिमको समस्या, उही पानी, उही बाढी र उही हुरी, तर नतिजा भने निकै फरक। यसले अर्को ठाउँमा यसरी भन्नुभएको छ, केही बिउ ढुङ्गेनी ठाउँमा परे जहाँ धेरै माटो थिएन र माटोको गहिराई नहुनाले ती छिट्टै उम्रे। घाम निकै चर्केपछि टुसाहरू डढिहाले, जरा नलागेकोले ती ओइलिहाले। मर्कुस 4:5-6 पद। यसको अर्थ खोल्दै यसुले यसरी भन्नुभएको छ, त्यसरी ढुङ्गेनी ठाउँमा छरिएकाहरू यिनै हुन् जसले वचन सुन्छन् तर खुसी साथ तुरुन्तै ग्रहण गर्छन्, तर जरा नलागेकोले ती थोरै बेर मात्र टिक्छन्। तर जब वचनको कारण सङ्कष्ट वा सतावट आउँछ तिनीहरू तुरुन्तै लडिहाल्छन्। मर्कुस 4:16-17 पद। त्यो घरमाथि परेको पानी, बाढी र हुरीले दुई कुराहरूलाई जनाउँदछ। पहिलो, यस संसारमा आउने कष्ट तथा सतावटहरू। दोस्रो, परमेश्वरबाट आउने न्याय। हामी यस संसारमा छौँ जहाँ धेरै समस्याहरू छन्। मानिसहरूमा एउटा यस्तो अन्धविश्वास छ, क्रिस्चियन भएपछि केही दुःख कष्ट आइपर्दैन, सबै रोगहरू निको हुन्छ र धेरै धन सम्पत्ति पाइन्छ। हो, यो कुरा सत्य छ कि परमेश्वर कष्टहरूभन्दा महान हुनुहुन्छ। उहाँले सबै रोगहरू निको पार्न सक्नुहुन्छ र सम्पूर्ण वैभवहरू उहाँकै हुन्। परमेश्वर आफ्नो इच्छा अनुसार यी कुराहरू आफ्नै महिमाको लागि प्रयोग गर्नुहुन्छ। यसो आफैले भन्नुभएको थियो, यस संसारमा तिमीहरूलाई कष्ट हुनेछ, संसारले ख्रिस्टलाई घृणा गरेको कारणले तिमीहरूलाई पनि घृणा गर्नेछ, तर ढाडस गर, किनभने मैले संसारलाई जितेको छु। यसुले हामीलाई उहाँको आत्मा यानि कि पवित्र आत्मा दिनुभएको छ, जसले हामीलाई परमेश्वरको वचन स्मरण गराएर सबै कष्ट र सतावटहरू सामना गर्न अनि सहन शक्ति दिनुहुन्छ। कष्ट र सतावटको बाइबल अध्ययनमा पनि हामीले यही कुराहरू सिकेका थियौँ। यसुले हामीलाई झुटा अगमवक्ताहरूदेखि होसियार हुने चेतावनी पनि दिनुभएको छ। हामीले यो राम्रोसँग जान्नुपर्छ कि हाम्रो परमेश्वर प्रेमिलो र अनुग्रही पनि हुनुहुन्छ, तर हामीले यो पनि बोल्नु हुँदैन कि उहाँ धार्मिक न्यायकर्ता हुनुहुन्छ। उहाँ हाम्रो हरेक विचार र अभिप्राय जाँच्नुहुन्छ। हिब्रूहरूको पत्रमा यसरी लेखिएको छ, परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ। 12:9 पद। दुःख लाग्दो कुरा के छ भने बालुवामा निर्माण भएकाहरू सधैँ स्थिर रहन सक्दैनन् र प्रभुले भन्नुहुनेछ, मैले तिमीहरूलाई कहिल्यै चिनेको छैन। बालुवाले हाम्रो विचार, आचरण, चाहनाहरूलाई जनाउँछ जुन सधैँ बदलिरहन्छ, तर परमेश्वरको वचन त त्यो चट्टान हो जो स्वर्ग र पृथ्वी टली गए पनि सधैँ स्थिर रहन्छ। परमेश्वरले न्याय गर्दा जे कुरा परमेश्वरबाटको होइन त्यो नष्ट भएर जानेछ। एउटा कुरा हामीले याद गर्नुपर्छ कि हामीले नतिजा हेरेर मात्रै यो घर त बालुवामाथि बसालिएको रहेछ भने थाहा पाउँछौँ भन्ने भुल गर्नु हुँदैन। किनभने लुकाको सुसमाचारको यही खण्डमा यसरी भनिएको छ, त्यो घर बनाउने मानिसले गहिरो खनेर चट्टानमाथि जग बसाल्यो। अर्कोले जग बिना घर बनाएको कारणले ढल्यो। प्रियहरू, यस खण्डले हामीलाई यस्तो चेतावनी दिन्छ, कतै हाम्रो घर पनि बालुवामा त बनेको छैन। बाहिरबाट हेर्दा दुवै घर उस्तै देखिए तापनि जग निकै फरक। हामीले पहिला आफैलाई जाँचौँ र पछि अरूलाई हेरौँ। तिनीहरूको गिल्ला गर्न होइन, तर बलियो जग बसाल्न सहयोग गर्न। बाइबल प्रयोग गर्दैमा सबैले सही शिक्षा सिकाउँछ भन्ने छैन, तर हाम्रो विश्वास ख्रिस्टको साँचो सुसमाचारमा निर्माण गरौँ, किनकि उहाँ हाम्रो लागि आउनुभयो, हामीले पुरा गर्न नसक्ने व्यवस्था पुरा गर्नुभयो, हाम्रो पापको खातिर मर्नुभयो, गाडिनुभयो र बौरी उठ्नुभयो र स्वर्गमा उठाइ लगिनुभयो।
र न्याय गर्नलाई एक दिन फेरि आउनुहुनेछ। पहिलो कोरिन्थी 15 अध्यायको 1, 2, 3 पदमा हामीले यो सत्यता पाउँछौँ। याद गर्नुहोस्, मत्ती 5 अध्यायको 20 पदमा येशूले भन्नुभएको छ, तिमीहरूको धार्मिकता शास्त्री र फरिसीहरूको भन्दा बढी भएन भने तिमीहरू कुनै पनि रीतिले स्वर्गको राज्यमा प्रवेश गर्ने छैनौ। शास्त्री र फरिसीहरू भन्दा साँचो धार्मिकता सिकाउने येशू ख्रीष्ट हुनुहुन्छ। तिनीहरूले आफ्नो स्वार्थ र कपटमा आफ्नै फाइदाको लागि निर्माण गरे, तर येशूको धार्मिकता उहाँको वचन र उहाँको चरित्रमा आधारित छ र यो चट्टान सधैँ स्थिर रहन्छ। मार्टिन लुथरको यो भनाइले हामीलाई वचनमा जग बसालिएको जीवन कस्तो हुन्छ भनी बुझ्न सहायता गर्छ। जब उहाँले रोमन क्याथोलिक मण्डलीको पाप मोचन प्रतिको झुटो शिक्षाको विरुद्धमा वचनबाट सही कुराहरू लेख्नु भएको थियो, रोमन क्याथोलिक मण्डलीले लुथरलाई आफ्नो कुरा फिर्ता लिनलाई निकै दबाब दिएको थियो। लुथरले जवाफमा यसो भन्नुभएको थियो, जबसम्म म पवित्र धर्मशास्त्रबाट निश्चित हुँदिनँ, म मेरा कुराहरू फिर्ता लिन सक्दिनँ, किनभने मेरो सोचलाई परमेश्वरको वचनले कैद गरेको छ र यसको विपरीत काम गर्न सही पनि होइन र सुरक्षित पनि छैन। म यहाँ उभिएको छु र म अरू केही गर्न सक्दिनँ। परमेश्वरले मलाई सहायता गर्नुभएको छ। ख्रीष्ट उहाँको वचन बाहेक अरू सबै कुराहरू भासिने बालुवाको दलदल हुन्। म प्रार्थना गर्दछु हाम्रो विचार पनि परमेश्वरको वचनले कैद भएको होस्। पद 28 र 29ले डाँडाको उपदेशप्रति मानिसहरूको प्रतिक्रियाहरूलाई देखाउँदछ। मलाई लाग्छ यो अन्त्य नभई सुरुवात हो। हुन त यस पदमा मानिसहरूले विश्वास गरे भन्ने कुरालाई देखाइएको छैन, तर उहाँको शिक्षा सुनेर उनीहरू छक्क परे भनेको छ। किनभने उहाँले शास्त्रीहरूले जस्तो होइन, तर अधिकार भएको मानिसले जसरी सिकाउनु भएको थियो। यो छक्क परे भन्न शब्दले निकै ठुलो झट्का लाग्यो भन्ने अर्थ दिन्छ र पक्कै पनि, किनभने तिनीहरूले यस्तो कुरा आजसम्म सुनेका थिएनन्। तिनीहरूले शास्त्रीहरूलाई सुनेका थिए, तर शास्त्रीहरूले पुरानो करार र आफ्ना गुरुहरूको अधिकार प्रयोग गर्थे, तर येशू आफैमा सर्वोत्तम अधिकार हुनुहुन्थ्यो। उहाँ जीवित वचन हुनुहुन्थ्यो, जुन कुरा हामीले यूहन्नाको सुसमाचार 1 अध्यायको 1, 2, 3 पद र 14 पदमा पाउँछौँ कि कसरी उहाँ आदिमा हुनुहुन्थ्यो र बनिएका सबै कुराहरू उहाँद्वारा बनियो र अन्तमा उहाँ देहधारी भएर आउनुभयो। त्यसै कारण उहाँलाई अरू कुनै अधिकारको आवश्यकता पर्दैन थियो। येशूले आफ्नो व्यक्तिगत अधिकार प्रयोग गर्नुभयो। यसरी येशूको अधिकारहरू पानीमाथिको अधिकार, मृत्युमाथिको अधिकार र सिकाउने अधिकार देखेर मानिसहरू छक्कै परेको हामी पाउँछौँ र यसैले येशू सर्वोच्च परमेश्वर हुनुहुन्छ भने पनि प्रमाणित गर्छ। यो खण्ड हाम्रो लागि चेतावनीको रूपमा आएको छ, किनभने स्वर्गको राज्यमा प्रवेश गर्नको लागि येशूभन्दा अर्को बाटो छैन। हामी हरेक दिन यही सत्यतालाई मनन गर्दै धार्मिकतामा निर्माण हुँदै जान सकौँ। येशूको अनुग्रहमा उहाँमा साँचो जग बसाल्न सकौँ र अरूलाई पनि त्यही सत्यतामा हुर्काउन सकौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ तपाईँको जीवित वचनको लागि। तपाईँ परमेश्वर महान हुनुहुन्छ र तपाईँभन्दा महान अरू कोही छैन। प्रभु, हामी यस्तो मानिसहरू छौँ जो आफ्नो फाइदाको लागि मात्रै कतिवटा कामहरू गर्न खोज्छौँ, तर तपाईँको वचनबाट आउने फाइदा, आनन्दको फाइदालाई हामी इन्कार गरिरहेका हुन्छौँ। प्रभु, हामीले केही काम नगरिकन तपाईँबाट उद्धार र मुक्ति पाएका छौँ र पनि कैयौँ समयमा हामी तपाईँलाई इन्कार गर्छौँ। हामी प्रार्थना गर्दछौँ ख्रीष्ट तपाईँले हाम्रो हृदयलाई, हाम्रो मस्तिष्कलाई, हाम्रो सोचलाई, हाम्रो विचारलाई तपाईँको वचनले कैद गर्नुभएको छ। हामी प्रार्थना गर्दछौँ हामी भासिने दलदलमा होइन, तर तपाईँको धार्मिकतामा हाम्रो जीवनलाई निर्माण गर्न सकौँ। प्रभु, हाम्रो जीवनबाट तपाईँ महिमित हुनुहोस्, माथि उचालिनु भएको होस्। प्रभु, हामी प्रार्थना गर्दछौँ तपाईँको वचनलाई सबैभन्दा माथि राखेर हामी धार्मिकताको जीवन जिउन सकौँ। ख्रीष्ट येशू तपाईँको नाउँमा हामी माग्दछौँ। आमेन। परमेश्वरले तपाईँ सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।